नमस्ते, यहाँहरूलाई मेरो नेपाली किचनमा स्वागत छ। आज म यहाँहरूमाझ मस्यौराको झोलको रेसिपी लिएर आएकी छु। मस्यौरा हामी नेपालीहरूमाझ एकदमै लोकप्रिय तरकारी पनि हो। यसलाई आजभोलि बजारमा प्याकेटमा किन्न पनि पाइन्छ। तर सजिलैसँग घरमा कसरी मस्यौरा बनाउन सकिन्छ भनेर म आज यहाँहरूलाई देखाउन गइरहेको छु। मैले मस्यौरा बनाएर त्यसपछि मस्यौराको झोल कसरी बनाउने भन्ने यहाँहरूमाझ सेयर गरेको छु। भिडियोलाई अन्तिमसम्म हेरेर मलाई साथ दिनुहोला। आउनुहोस् बनाउन सुरु गरौँ है त। यहाँ मैले एउटा कुभिन्डोलाई लिएको छु। सुरुमा कुभिन्डोलाई काटेर यसको सबै बोक्राहरू तास्नुपर्छ र यसको बिचको बिहा भएको भाग चाहिँ सबै काटेर हटाउनुपर्छ। मैले यहाँ कुभिन्डोलाई यसरी काटेर तयार गरेको छु। अब यो सबै कुभिन्डोलाई हामीले कोरेसोमा कोर्नुपर्छ। हजुरहरूले कुभिन्डो पाउनु भएन भने यसको ठाउँमा पिँडालुलाई पनि लिन सक्नुहुनेछ। पिँडालुलाई पनि तासेर यसरी नै कोरेसोमा कोर्नुपर्छ। यहाँ मैले सबै कुभिन्डोलाई कोरेसोमा कोरिसके। कुभिन्डोमा चाहिँ एकदम धेरै मात्रामा पानी हुने गर्छ। अब यसमा रहेको पानीलाई हामीले सकेसम्म निचोड्नुपर्छ। निचोरिसकेको कुभिन्डोलाई म अर्को भाँडामा राख्दै जान्छु। यहाँ मैले सबै कुभिन्डोलाई निचोरिसके। हेर्न सक्नुहुनेछ यहाँबाट धेरै मात्रामा पानी निस्केको छ। कुभिन्डोको मस्यौरा चाहिँ एकदमै स्वादिलो हुने हुनाले मैले यहाँ कुभिन्डो युज गरेको हो, नत्र यसको ठाउँमा पिँडालु पनि युज गर्न सकिन्छ। यहाँ चाहिँ मैले 1 किलो कालो दाललाई रातभरि पानीमा भिजाएर लिएको छु। अब यो भिजिसकेको दाललाई यसरी मजाले मिच्नुपर्छ। दाललाई यसरी मिच्दा चाहिँ यसमा रहेको सबै बोक्राहरू निस्कन्छ। अब चाहिँ हामीले 4-5 चोटिसम्म पानी राख्दै दाललाई पखाल्नुपर्छ। यसो गर्दा मिचेको बोक्रा पनि सबै पानीबाट बाहिर जान्छ। अब यो दालबाट निस्किएको जति बोक्राहरू मैले सबै पखालेर हटाइसकेको छु। यसमा अलिअलि बोक्रा रहँदा चाहिँ खासै फरक पर्दैन। अब यो दाललाई चाहिँ म मिक्सीको जारमा राखेर पिसेर पेस्ट बनाउँछु। हजुरहरूले दाल पिसिएन भने 1-2 चम्ची पानी राखेर पिस्न सक्नुहुनेछ, तर यसलाई धेरै गिलो चाहिँ बनाउनु हुँदैन। मैले यहाँ दाललाई पिसिसकेको छु। दालको पेस्ट चाहिँ हामीले यतिको बनाउनु पर्छ। अब यहाँ मैले सबै दाललाई पिसेर एउटा भाँडामा राखिसकेको छु र यही भाँडामा अघि मैले निचोरेर राखेको कुभिन्डोलाई पनि मिक्स गर्दैछु। अब हामीले यो दाल र कुभिन्डो दुवैलाई राम्रोसँग मिक्स हुने गरी मिक्स गर्नुपर्छ। अब यो राम्रोसँग मिक्स भइसकेपछि यसलाई हामीले घाममा सुकाउनु पर्ने हुन्छ। मैले मस्यौरा सुकाउनका लागि चाहिँ चामलको बोराको भित्री भागको प्रयोग गरेकी छु। यस्तो बोरामा मस्यौरा सुकाउँदा चाहिँ सुकिसकेपछि पनि मजाले उक्किने भएकोले गर्दा मैले यो बोरा युज गरेको हो। अब चाहिँ हामीले थोरै थोरै मस्यौराको पेस्ट लिँदै बोरामा टुप्लुक टुप्लुक राख्दै जानुपर्छ। मस्यौराको साइज चाहिँ हामीले आफूले चाहे अनुसारकै बनाउन सक्छौँ। तर धेरै ठुलो बनाउँदा चाहिँ अलिक ढिला सुक्ने भएकोले मैले यहाँ सानो सानो नै मस्यौरा राखेकी छु। यसरी नै हामीले सबै मस्यौरालाई राख्दै जाउँ। तर मस्यौरा सुकाउँदा घाम चाहिँ मजाले लागेको हुनुपर्नेछ। यदि मस्यौरा सुकाइसकेपछि घाम गयो भने हामीले यसलाई पङ्खाको मुनि राखेर पनि सुकाउन सक्छौँ। यसरी मैले सबै मस्यौरालाई बनाएर सुकाएर पनि सके। हामीले मस्यौरा एकपट्टि राम्रोसँग सुकिसकेपछि पल्टाएर अर्कोपट्टि सुकाउन पनि सक्छौँ। अब 3 दिनको चर्को घाममा सुकिसकेपछि यो मस्यौरा चाहिँ सुकेर रेडी भइसकेको छ। अब हामीले यसरी मजाले सुकिसकेको मस्यौरालाई डब्बामा राखेर स्टोर गरेर 1 वर्षसम्म पनि पकाएर खान सक्छौँ।
हेर्न सक्नुहुनेछ यो एकदम राम्रोसँग सुकेको छ। अब म मस्यौराको झोल बनाउनतिर लाग्छु है त। सुरुमा हामीले मस्यौरालाई तातो पानी लिएर 5-6 मिनटसम्म भिजाउनु पर्छ। मिनटपछि यो मस्यौरा राम्रोसँग भिजिसकेको छ। मैले मस्यौरामा रहेको सबै पानीलाई तारिसकेको छु। अब ग्यास अन गरेर एउटा कराही तताउने। कराही तातिसकेपछि त्यसमा 5 चम्ची जति तेल राख्नुपर्छ। अब तेल तातेपछि मस्यौरालाई म यो तेलमा राख्दैछु। अब एकातिर हल्का फ्राई भएपछि मस्यौरालाई हामीले चलाउँदै अर्कोतिर पनि राम्रोसँग फ्राई गर्नुपर्छ। यसरी मिडियम हिटमा मस्यौरालाई राम्रोसँग पाक्ने गरी हामीले फ्राई गर्नुपर्छ। अब यो मस्यौरा राम्रोसँग फ्राई भइसकेको छ, यसलाई म तेलबाट बाहिर निकाल्दैछु। मस्यौरा निकालिसकेपछि त्यही तेलमा म अलिकति मेथीलाई फुराउँदैछु। मेथी फुरेपछि म एउटा हरियो खुर्सानीलाई पनि काटेर यहाँ फुराउँदैछु। त्यसपछि एउटा मसिनो गरी काटेको प्याजलाई मैले यहाँ राखेँ। अब प्याज हल्का गलेपछि म यसमा 1/2 चम्चा बेसार राख्दैछु। अब चाहिँ म यसमा 1 चम्चा अदुवा लसुनको पेस्टलाई पनि राख्दैछु। अदुवा लसुनको पेस्टलाई चलाएर एकपटक राम्रोसँग भुटिसकेपछि म यसमा एउटा मसिनो गरी काटेको टमाटरलाई पनि राख्दैछु। अब चलाएर टमाटरलाई एकछिनसम्म गल्न दिनुपर्छ। टमाटर गलिसकेको छ। यो चाहिँ 3 वटा उसिनेको आलुलाई मैले मसिनो गरी म्यास गरेर लिएको छु, यसलाई पनि म यहाँ राख्दैछु। अब आलुलाई राम्रोसँग चलाउँदै केही बेरसम्म भुट्नुपर्छ। अब चाहिँ म यसमा स्वाद अनुसार नुन राख्दैछु। यसरी नै 1 चम्ची जिरा धनियाँको धुलोलाई पनि राखे। थोरै मात्रामा गरम मसलालाई पनि राखे। 1/2 चम्चा रातो धुलो खुर्सानीलाई पनि राखे। अब यो सबै मसलाहरूलाई एकपटक राम्रोसँग चलाउनु पर्छ। अब चाहिँ म यसमा 2 कप पानी पनि राख्दैछु। मस्यौराको चाहिँ झोल मिठो हुने भएकोले मैले यहाँ झोल बनाउँदैछु। हजुरहरूले आफ्नो आवश्यकता अनुसार पानी राख्न सक्नुहुनेछ। अब हल्का उम्लिन थालेपछि अघि तारेर राखेको मस्यौरालाई पनि हामीले यहाँ राख्नुपर्छ। अब मस्यौरालाई उम्लिएको झोलमा हामीले 2-3 मिनटसम्म मजाले पाक्न दिनुपर्छ। अब यसको माथिबाट म हरियो धनियाँ पत्ता पनि राख्दैछु। अब चाहिँ हाम्रो यो मस्यौराको झोल पाकिसकेको छ। म ग्यासको फ्लेम अफ गर्दैछु। म यसलाई एउटा कचौरामा सर्भ गर्दैछु। यो मस्यौराको झोल एकदमै स्वादिलो बनेको छ। अब यो तात्तातो मस्यौराको झोललाई हामीले भातसँग मुसेर सरप सरप खान सक्छौँ। हजुरहरूले पनि घरमा यसरी नै मस्यौरा बनाएर मस्यौराको झोल अवश्य पनि पकाएर खानुहुनेछ भन्ने विश्वास गरेको छु। यहाँहरूलाई मेरो भिडियो कस्तो लाग्यो? मन पर्यो भने लाइक कमेन्ट र सेयर त अवश्य पनि गरिदिनु होला। यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेपछि छेउमा रहेको बेल आइकनलाई पनि अवश्य क्लिक गरिदिनु होला। यसले गर्दा मेरो नयाँ नयाँ भिडियोहरूको नोटिफिकेसन यहाँहरू माझ सजिलै आउने गर्छ। हवस् त, आजको भिडियोबाट बिदा लिन चाहे। यहाँहरूको दिन सुखमय रहोस्। धन्यवाद।